श्री परमात्मने नमः। मंदारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्यांबरायै च दिगंबराय नमः शिवायै च नमः शिवाय। ओम श्री उमामहेश्वर भगवत चरण कमलेभ्यो नमः। वागर्थाविव संपृक्तौ वागर्थ प्रतिपत्तये जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर सुनेर बस्नुहुने सम्पूर्ण सज्जन महानुभावहरुमा म हार्दिक नमन समर्पण गर्दछु। हजुरहरूले हाम्रो यो प्रसारण च्यानलबाट विभिन्न समयमा विभिन्न हाम्रा सनातन धर्म सम्बन्धी चाड पर्व उत्सव इत्यादिको विषयमा सुन्दै आउनुभएको छ र धर्मशास्त्र सम्बन्धी निर्णयहरू पनि सुन्दै आउनुभएको छ। भगवत तत्त्वका रहस्यहरू पनि सुन्दै आउनुभएको छ। वेदान्तका गूढ रहस्यहरू पनि हजुरहरूले सुन्दै आउनुभएको छ र त्यही क्रममा आज म यी आश्विन नवरात्र जो शारदीय नवरात्र छन्, यी नवरात्रको उपलक्ष्यमा शक्ति तत्त्वको विषयमा चर्चा गर्न भनेर उपस्थित भएको छु। सबभन्दा पहिले त म हजुरहरूलाई यो 2077 सालको जुन नवरात्र छ विजयादशमी, यिनका उपलक्ष्यमा हजुरहरूलाई म शुभकामना समर्पण गर्दछु। र आज म हाम्रा सनातन शास्त्रहरूमा, हाम्रा वैदिक शास्त्रहरूमा र त्यसैगरी विशेषतः हाम्रा जो आगम शास्त्रहरू छन्, तन्त्र शास्त्र इत्यादिहरू छन्, अनि त्यहाँभित्र जो दश महाविद्याको विषयमा व्यापक चर्चा गरिएको छ र त्यही चर्चालाई नै म अगाडि बढाउन खोजिरहेको छु। यी जो दश महाविद्याहरू छन्, प्रसिद्ध जो दश महाविद्या, ती महाविद्याहरू वास्तवमा यो संसारको सृष्टि स्थिति प्रलय र यो व्यापक यो जुन भूमि छ, व्यापक जो तत्त्व छ, त्यसैको प्रतिपादन गर्ने महाविद्याहरू हुन्। तिनीहरूलाई महाविद्या भनिन्छ। विद्याको अर्थ हुन्छ ज्ञान, अर्थात् यी 10 तत्त्वलाई जानिसकेपछि मात्रै, 10 महाविद्यालाई जानेपछि मात्रै परमात्माको साक्षात्कार गर्न सकिन्छ। किनभने संसारलाई नबुझिकन एकैचोटि परमात्मालाई बुझ्न सकिँदैन। त्यसै कारणले पहिले संसारलाई पनि बुझ्नुपर्छ र यो संसारबाट परमात्मातर्फ लैजाने अर्थात् तत्त्व साक्षात्कार गराउनेवाला जुन विद्याहरू छन्, ती विद्याहरूलाई पनि जान्नुपर्ने हुन्छ, आवश्यकता हुन्छ। त्यसै कारणले नै हाम्रा शास्त्रहरूले यी 10 महाविद्याहरूको चर्चा परिचर्चा गरेका हुन्। र यी 10 महाविद्याहरूमा सबभन्दा पहिले काली हुनुहुन्छ। किनभने 10 महाविद्याको जो सङ्ख्याको श्लोक लेखिएको छ अथवा सङ्ख्याका श्लोकहरू जो बताएका छन्, ती श्लोकहरू म पहिले हजुरहरूलाई सुनाउँछु र त्यसपछि क्रमशः तिनको म व्याख्या गर्दै जान्छु। काली तारा महाविद्या षोडशी भुवनेश्वरी बगला छिन्नमस्ता च विद्या धूमावती तथा मातङ्गी त्रिपुरा चैव विद्या च कमलात्मिका यथा 10 महाविद्या सिद्ध विद्या प्रकृतिता। यी 10 वटा सिद्ध विद्या, सबभन्दा पहिले भगवती कालीजी हुनुहुन्छ र त्यसपछि तारा हुनुहुन्छ, अनि षोडशी हुनुहुन्छ, अनि भुवनेश्वरी हुनुहुन्छ, अनि बगलामुखी हुनुहुन्छ, छिन्नमस्ता हुनुहुन्छ, धूमावती हुनुहुन्छ, मातङ्गी हुनुहुन्छ, त्रिपुरा सुन्दरी हुनुहुन्छ र त्यसपछि अन्त्यमा कमलात्मिका 10औं जो विद्या हुनुहुन्छ, उहाँ कमलात्मिका भनेको महालक्ष्मीजी हुनुहुन्छ। र यी जो 10 महाविद्या छन्, यिनीहरूलाई सिद्ध विद्या भनेर भनिएको छ। अर्थात् यी विद्याको आश्रयण गर्नाले, यी विद्याहरूको उपासना गर्नाले, यी विद्याहरूको स्वरूप बुझ्नाले र यी विद्याहरूको साक्षात्कार गर्नाले परमात्माको साक्षात्कार हुनाले यिनीहरूलाई सिद्ध विद्या भनेर भनिएको छ। यो संसार त्रिगुणात्मक छ। सत्व रज तम यी तीनटै गुण मिलेर यो संसार खडा भएको छ। त्यसकारणले यी विद्याहरूमा अब कतिपय विद्याहरू देवीहरू शुद्ध सत्वगुणलाई प्रकट गर्नेवाला हुनुहुन्छ, कतिपय देवीहरू रजोगुणलाई प्रकट गर्नेवाला हुनुहुन्छ र कतिपय देवीहरू तमोगुणलाई प्रकट गर्ने हुनुहुन्छ। यद्यपि परमार्थ रूपमा
परमार्थ सत्य रूपमा सम्पूर्ण देवीहरू नै भगवानका अभिन्न शक्ति हुनुहुन्छ, परमात्माका अभिन्न शक्ति नै हुनुहुन्छ। तर यो संसार सञ्चालन गर्नका लागि गुणको अवस्था हुने हुनाले, अर्थात् प्रकृतिमा क्षोभ नभइकन, गुणमा चाहिँ क्षोभ नभइकन, गुणहरू विभाजन नभइकन शुद्ध जो साम्य अवस्था छ, त्यो साम्य अवस्थामा यो प्रपञ्च खडा नहुने हुनाले यो प्रपञ्चको लागि, सृष्टि स्थिति प्रलयको लागि त्यहाँ जो क्षोभ काल शक्तिद्वारा परमात्माले जो क्षोभ गराउनुहुन्छ र त्यो क्षोभबाट जो सत्व रज तमो गुण जो तीनटा गुणहरू त्यहाँ छुट्टै छुट्टै रूपमा जो देखिन्छन्, प्रकट हुन्छन् र तिनैको प्रतीक यी महाविद्याहरू हुनुहुन्छ। र ती मध्येमा जो कालीजी हुनुहुन्छ, त्यसै गरी ताराजी हुनुहुन्छ, छिन्नमस्ता हुनुहुन्छ, बगलामुखी हुनुहुन्छ, धूमावती, यी जो विद्याहरू हुनुहुन्छ, पाँचवटी जो महाविद्या हुनुहुन्छ, यी महाविद्याहरू बाहिर देखिँदाखेरि उग्र रूपमा देखिनुहुन्छ, तर भित्र अत्यन्त शान्त हुनुहुन्छ। किनभने देवी भनेको मातृत्वको प्रतीक हो। माताको प्रतीक देखाले माता कहिल्यै पनि उग्र हुन सक्नुहुन्न, तर बाहिर देखाउँदाखेरि उहाँहरू कार्य सिद्धिका लागि उग्र रूप जस्तो पनि देखाउनुहुन्छ। जसरी सिंहको बच्चा छ, उसकी माता जो सिम्मिनी छन्, ती सिम्मिनी अरूका लागि अत्यन्त उग्र छन्, तर आफ्नो बालकको लागि, आफ्ना शिशुको लागि, बच्चाको लागि उनी शान्त छन्, माया गर्छिन्, दुध पियाउँछिन्, चुसाउँछिन्, यी सारा कुरा उनले गर्छिन्। त्यसै गरी यी जो महाविद्याहरू हुनुहुन्छ, दुष्टहरूका लागि उग्र हुनुहुन्छ भने साधु सज्जनहरूका लागि, भक्तहरूका लागि, ज्ञानीहरूका लागि शान्त हुनुहुन्छ। त यसरी बाहिर उहाँले उग्रता देखाउनु भएको हो, तर भित्र शान्त हुनुहुन्छ। र त्यस्ता शक्तिहरू मध्येमा काली शक्ति, तारा शक्ति, छिन्नमस्ता शक्ति, बगला शक्ति र धूमावती शक्ति यो रूपमा हुनुहुन्छ। र भुवनेश्वरी भगवती शक्ति, त्यसै गरी षोडशी जसलाई ललिता पनि भनिन्छ, त्यसै गरी त्रिपुरा भैरवी भइबक्सिन्छ, मातङ्गी र कमला जो पाँचवटी महाविद्या हुनुहुन्छ, उहाँहरू चाहिँ शान्त रूपमा बाहिर देख्दाखेरि पनि उहाँहरू शान्त हुनुहुन्छ र स्वरूपत पनि शान्त हुनुहुन्छ। र यस किसिमले यो संसारको सञ्चालन गर्नका लागि एउटै जो देवी तत्त्व छ, जुन एउटा मूल तत्त्व छ, त्यो देवी तत्त्व विभिन्न रूपमा प्रकट भएको हो। र यो संसार भनेको अन्धकार र प्रकाश दुवैबाट सञ्चालित हुन्छ। सधैँ अन्धकार पनि रहिरहँदैन, सधैँ प्रकाश पनि रहिरहँदैन। दिनपछि रात्रि आउँछ, रात्रिपछि दिन आउँछ, रात्रि र दिन निरन्तर एकपछि अर्को घुमिरहन्छन्, चलिरहन्छन्। यो कुरा हामी अमावस्या, औँसी र पूर्णिमाबाट पनि थाहा पाउँछौँ। जसरी औँसीमा घोर अन्धकार हुन्छ, अन्धकारमय रात्रि हुन्छन्, पूर्णिमामा जसरी प्रकाश हुन्छन्। र यसरी जब त्यो औँसीदेखि फेरि जब भोलिपल्ट हुन्छ, त्यसपछि अलिअलि चन्द्रमा देखिन थाल्नुहुन्छ, गर्दै गर्दै पूर्णिमामा परिपूर्ण जस्तो देखिनुहुन्छ। र त्यसै गरी फेरि कृष्ण पक्षको जो प्रतिपदा छन्, त्यहाँबाट घट्दै घट्दै औँसीमा फेरि पुरै नदेखिने हुनुहुन्छ। तर वास्तवमा त्यहाँ ती चन्द्रमा कहीँ नदेखिने हट्नु भएको होइन, चन्द्रमाको कलामा तलमाथि परेको हो। चन्द्रमा जस्ताको तस्तै स्थिर हुनुहुन्छ, स्थाणु हुनुहुन्छ, उहाँ कुनै विकार छैन। र यसरी बाहिर हामीले यो रूपमा संसारमा देख्दाखेरि व्यवहारमा यो कुरा हामीले देखिरहेका छौँ। र जसरी अमावस्या र पूर्णिमाको अविनाभाव सम्बन्ध छ, एकपछि अर्को, अर्कोपछि अर्को, त्यसै गरी परम पुरुष परब्रह्म परमात्मा जो भगवान शिवजी हुनुहुन्छ, अथवा भगवान नारायण भनौँ, अथवा हामी जुन रूपमा भगवानलाई लिउँ, राम कृष्ण जे भने पनि परम सत्ता एउटै नै हो, सत्तामा कुनै भिन्नता छैन। र त्यस्तो परम पुरुषसँग अभिन्न रूपमा रहनुभएका जो 10 महाविद्याहरू छन् हुनुहुन्छ, ती 10 महाविद्याहरूले 10 दिशामा व्याप्त भएर ढाकेर बस्नुभएको छ। भगवान शङ्करजी बीचमा स्थिर रूपमा राज गरिबसेको छ जो पुरुष तत्त्व, र त्यही पुरुष तत्त्वलाई आप्यायन गर्नका लागि, त्यही पुरुष तत्त्वलाई सहायता गर्नका लागि यी 10 महाविद्याहरू वरिपरिबाट चारैतिरबाट अथवा 10 दिशातिरबाट ढाकेर व्याप्त भएर बस्नुभएको छ। र त्यस्ता जो महाविद्याहरू, यस्ता महाविद्याहरूको हाम्रा शास्त्रहरूमा, तन्त्र शास्त्रहरूमा र त्यसै गरी हाम्रा सनातनी शास्त्रहरूमा पनि व्यापक रूपमा वर्णन गरिएको छ। किनभने भगवती जो शक्ति होइबक्सिन्छ, जो शक्ति तत्त्व, ती शक्ति तत्त्व भगवान ब्रह्माजी की जो पत्नी सरस्वती पनि त्यही शक्ति तत्त्वकै स्वरूप हुनुहुन्छ। त्यसै गरी
भगवान नारायण की शक्ति जो महालक्ष्मी जी पनि परमात्माको दिव्य अभिन्न शक्ति होइबक्सिन्छ र त्यसैगरी भगवान शंकर जी की जो दिव्य शक्ति जगदम्बा पार्वती होइबक्सिन्छ शैलजा उहाँ पनि यसरी भगवान शंकर जी को अभिन्न अनपाइने शक्ति होइबक्सिन्छ र यति बाहिर रूपमा यो हुँदा हुँदै पनि वास्तवमा जो मूल शक्ति तत्व हो त्यो शक्ति तत्व चाहिँ गुणातीत छ त्यो वाणी भन्दा माथि छ वाणीको विषय भन्दा माथि छ वाणीले त्यसको प्रतिपादन गर्न सक्दैन जगतगुरुले यही कुरालाई स्पष्ट रूपमा भन्नुभयो त्यसैगरी अरु शास्त्रहरूले पनि स्पष्ट रूपमा भने गिरा माहुर देवीम दृढ गृणीमा गमविदो हरे पत्नीम पदमाम सरसचरीम अद्रितनयम तुरीयाम कापि तुरीया कापि त्वं दूरदिगमनिसीम महिमा महामाया विश्वम ब्रह्मयसी परब्रह्ममयसी शास्त्रले भगवती महामायालाई भगवती शक्तिलाई परब्रह्म परम ब्रह्ममयसी भन्नुभएको छ परब्रह्म परमात्मा की दिव्य शक्ति भनेर भन्नुभएको छ त्यस्तो अविचल अखण्ड अविभाज्य जो परम सत्ता हो ब्रह्म भन्दा अभिन्न रूपमा परमात्मा भन्दा अभिन्न रूपमा रहेको जो सत्ता हो त्यही सत्ता नि यो संसारको सञ्चालनका लागि सृष्टि स्थिति प्रलय यसको लागि त्यसैगरी निग्रह अनुग्रहको लागि अन्त्यमा मोक्ष प्रदान गर्नका लागि विभिन्न रूपमा प्रकट भएको हो शास्त्र के भन्छन् गिराम आहुर देवीम द्रोहिण गृहिणीम आगम विदः आगम शास्त्रको रहस्य जान्नेवाला जो विद्वान हुनुहुन्छ उहाँले त्यही शक्ति तत्त्वलाई के भन्नुभएको छ द्रोहिण गृहिणीम द्रोहिण भनेको ब्रह्माजी की गृहिणी भनेको पत्नी सरस्वतीको रूपमा पनि उहाँले प्रतिपादन गर्नुभएको छ गायत्रीको रूपमा पनि उहाँ नै हुनुहुन्छ सावित्रीको रूपमा पनि उहाँ नै हुनुहुन्छ त्यसैगरी भन्नुहुन्छ हरे पत्नीम लक्ष्मीम पद्मा भगवान नारायण की पत्नी जो शक्ति लक्ष्मीजी होइबक्सिन्छ लक्ष्मीजी पनि उहाँहरूभन्दा भिन्न हुने एउटै तत्त्व हो त्यसैगरी हर सहचरीम अद्रितनयाम भगवान शंकर जी की जो सहचरी पार्वती जी अद्रितनया पनि उहाँ नै होइबक्सिन्छ तर त्यति हुँदा हुँदै पनि ती सबैभन्दा माथि वास्तवमा शक्ति तत्त्व के हो त्यो परम तत्त्व के हो तुरिया कापि त्वं दूरधिगमनि सीम महिमा तुरिया भनेको ती तीनटा देवी भन्दा माथि जो तुरीय चारौं तत्त्व हो अन्तिम जो तत्त्व अन्तिम सत्ता हो त्यो सत्ता कस्तो छ दूरधिगम निसीम महिमा जसको महिमाको कसैले वर्णन गर्न सक्दैन निसीम महिमा वाली भगवती होइबक्सिन्छ महामाया विश्वम ब्रह्मयसी परब्रह्ममयसी यस्ती महामायाले जो परब्रह्ममयसी परब्रह्म परमात्मा की जो दिव्य अनपाइने शक्ति होइबक्सिन्छ त्यस्ती भगवतीले विश्वम भ्रमयसी संसारलाई घुमाइरहिबक्सेको छ सृष्टि स्थिति प्रलय निग्रह अनुग्रह यी चक्रभित्र यो संसारलाई सञ्चालन गर्न लागिबक्सेको छ त यस्ती जो परम शक्ति परम तत्त्व नि दश महाविद्याको रूपमा प्रकट होइबक्सेको संसारको कार्य सञ्चालन गर्नका लागि र हाम्रा शास्त्रहरूले शक्ति र शक्तिमानमा अभेद मानेका छन् अर्थात् भगवती शक्ति शक्तिमान परम पुरुष परमात्माका साथ अभिन्न रूपमा राज गरिबक्सेको छ र यो संसार भनेको त्यही शक्ति र शक्तिमानको चित विलास मात्र हो लीला विलास मात्र हो र यसैगरी जो भगवती शक्ति होइबक्सिन्छ शास्त्रहरूले भगवान परब्रह्म परमात्मा भगवान शंकरजीलाई प्रकाशको रूपमा चित्रण गरेका छन् भने भगवतीलाई विमर्शको रूपमा अर्थात् भगवान शंकरजी आफ्नी शक्तिलाई साथमा लिएर नि यो सारा संसारको सृष्टि स्थिति प्रलय आदि गरिबक्सिन्छ भन्ने शास्त्रको यो रहस्य हो त त्यस कारणले यो प्रकाश र विमर्शात्मक यो संसार हो र यसरी यो विमर्शबाट यो सारा संसार चलेको छ र अन्त्यमा प्रकाश स्वरूप परमात्माको साक्षात्कार भएपछि जीव यसरी चाहिँ मुक्त हुन्छ र यसैलाई शिव शक्ति भनेको र भगवान शंकरजीलाई महादेव पनि भनिन्छ देवदेव पनि भनिन्छ भगवान सम्पूर्ण देवताको अधिदेव पनि होइबक्सिन्छ र परम तत्त्वको रूपमा उहाँ परम पुरुष निर्गुण निराकार ब्रह्म स्वरूप पनि होइबक्सिन्छ र
ब्रह्मा विष्णु महेश्वरी तीन रूपमा त्यही परम सत्ता परम तत्व नै सृष्टि स्थिति प्रलयको लागि प्रकट भएको हो र भगवती महाकाली महालक्ष्मी महासरस्वती पनि त्यस्तै नै होइबक्सिन्छ र यो संसार यसरी शक्ति र शक्तिमानको लीला विलास मात्र हो र यो संसारको सञ्चालनका लागि यो लीला विलासका लागि परम पुरुष परब्रह्म परमात्मालाई भगवती शक्तिले के गर्नुहुन्छ सहायता गर्नुहुन्छ सहायताको काम गर्नुहुन्छ र त्यस्तै विभिन्न कार्यमा सहायता गर्ने भगवतीका जो विभिन्न रूप छन् विभिन्न जो विभूतिहरू छन् ती विभूति 10वटा जो विभूति छन् ती विभूतिलाई नै 10 महाविद्या भनिएको हो र 10 महाविद्याद्वारा नै यो सारा चराचर जगत व्याप्त छ र शास्त्रहरूले विस्तृत रूपमा तिनीको वर्णन गरेका छन् र तिनलाई महाविद्या भनिएको हो र ती यसरी संख्या जो 10 संख्या छ 10 संख्या पनि अत्यन्त महत्त्वपूर्ण छ किनभने यो 10वटा तत्त्वभित्र नै सम्पूर्ण प्रपञ्च खडा भएको छ र यसरी यो परम तत्त्वको प्रतिपादन गरेर म अब हजुरहरूको अगाडि प्रत्येक महाविद्याको संक्षिप्त रूपमा परिचय प्रस्तुत गर्छु। सबभन्दा पहिले महाकाली होइबक्सिन्छ र महाकाली जो परम तत्व होइबक्सिन्छ जो कौशिकीसँग पनि सम्बन्धित महाकालीजी होइबक्सिन्छ। तस्याम विनिर्गताम तु कृष्णाभूत सापी पार्वती जगदम्बा पार्वतीजी नै होइबक्सिन्छ जो यसरी कौशिकीको रूपमा पनि प्रकट होइबक्स्यो काली रूप लिएर पनि भगवती प्रकट होइबक्स्यो। भगवती किन काली होइबक्स्यो भन्ने कुरामा शिव पुराणमा पनि प्रसङ्ग आएका छन् अरू पुराणहरूमा पनि देवभागवत इत्यादि अरू पुराणमा पनि यी प्रसङ्ग आएका छन्। यद्यपि भगवती स्वरूपत गौरी होइबक्सिन्छ भगवती पार्वतीलाई गौरी भनेको यसरी चाहिँ गौर वर्णको होइबक्सिन्छ तर यसरी लीला विलासको लागि परमात्मालाई प्रसन्न गराउनका लागि र संसारलाई आनन्द दिलाउनका लागि भगवती काली स्वरूपमा पनि प्रकट होइबक्सेको हो र यसरी शास्त्रहरू बताउँछन् विद्याई दिविदा प्रोक्ता त भन्नुहुन्छ कृष्ण रक्ता प्रभेदतः कृष्णा च दक्षिणा प्रोक्ता रक्ता तु सुन्दरी माता। एउटै काली तत्व कृष्णा र रक्ता भनेको सेतो कालो वर्ण र सेतो वर्णको रूपमा प्रकट होइबक्सेको छ र यसरी जो कृष्ण वर्णको होइबक्सिन्छ भगवती पार्वतीजी उहाँलाई चाहिँ दक्षिणा भनेर भनिन्छ दक्षिणा कालिका भनेर भनिन्छ उहाँ चाहिँ कृष्ण वर्णको होइबक्सिन्छ र जो शुक्ल वर्णको होइबक्सिन्छ उहाँलाई सुन्दरी भनेर भनिन्छ त्रिपुरा सुन्दरी उहाँका नाम हुन् र यसरी जो एउटै तत्व विभिन्न रूप लिएर जो प्रकट भएको छ तत्वमा कुनै किसिमको भिन्नता छैन किनभने जो बताए शास्त्रले चण्डीमा आयो तस्याम विनिर्गताम तु कृष्णाभूत सापी पार्वती कालिकेति समाख्याता हिमाचल कृताश्रया भगवती हिमालचलको आश्रय गरेर हिमालयको आश्रय गरेर राज गरिबक्सेको छ र यसरी 10 महाविद्यामा पहिलो विद्या भगवती महाकालिका होइबक्सिन्छ र जो अक्ष माला भनेर भनिन्छ अदेखि जो वर्णहरूमा अ छ सबभन्दा पहिले र क्ष जो अन्तिम वर्ण छ यो अक्ष अदेखि क्षसम्मका जुन वर्ण छन् ती वर्णभित्र यसरी भगवती राज गरिबक्सेको छ र यसरी काली र जो भुवनेश्वरी यस्तै दिव्य स्वरूपमा भगवती राज गरिबक्सेको छ र भगवती कालिकाजीको बाहिर स्वरूप देख्दाखेरि उग्र स्वरूप देखाएको छ। यद्यपि सम्पूर्ण शक्तिको मूल तत्व उहाँ नै होइबक्सिन्छ परम तत्वको रूपमा त उहाँ नै होइबक्सिन्छ तर बाहिर यसरी चाहिँ यो संसारको सञ्चालनको लागि भगवती अलिक भयङ्कर रूपमा प्रकट होइबक्सेको छ त्यसकारणले शास्त्रले उहाँको स्वरूप बताउँछन् सबारूढाम महाभीमाम घोर द्रष्टाम असन्मुखीम सबारूढाम भनेको सबमा माथि राज गरिबक्सेको आरो चढिबक्सेको अत्यन्त भयङ्कर डर लाग्दा दाँत होइबक्सेको एकदम अट्टहास गरिबक्सेको 4 बाहु भएको 4 हात भएको खड्गहरू धारणा गरिबक्सेको मुण्डमाला धारणा गरिबक्सेको अभय धारणा गरिबक्सेको र यसरी शिवा उहाँलाई भन्छ मुण्डमाला धारणा गरिबक्सेको ललत जिह्वाम जसको जिब्रो चाहिँ चलिरहेको छ चञ्चल भइरहेको छ र यसरी दिगम्बराम जो भगवती वस्त्रहरू केही पनि लगाइबक्सिन्न र यो वस्त्रहरू किन भगवतीले लगाइबक्सिन यसरी नग्न रूपमा किन राज गरिबक्सिन्छ भन्दाखेरि यो संसारको जब महाप्रलय हुन्छ त्यतिखेर केही पनि रहँदैन
एउटै त्यो परम तत्त्व मात्रै बाँकी रहन्छ। किनभने वस्त्र इत्यादिहरूको लज्जा निवारणका यी साधनहरू हुन्। जब प्रलयको बेलामा जब केही पनि रहँदैन, आफू मात्रै जब भगवती त्यहाँ चाहिँ देखा परिबक्सिन्छ भने त्यतिखेर कसैसँग लजाउनु परेन, लज्जा ढाक्नु पर्ने अवस्था भएन। त त्यस कारणले यसरी भगवती दिगम्बरा भइबक्सिन्छ र शास्त्रहरू भन्छन् एवं सञ्चिन्तयद कालीं श्मशानालयवासिनीं। भगवती कालिकालाई यो रूपमा चिन्तन गर्नुपर्छ, यो रूपमा ध्यान गर्नुपर्छ र मसान भूमिमा भगवान निवास गरिबक्सिन्छ। भगवतीले संसारलाई देखाइबक्सेको छ, हे मनुष्यहरू हो भस्मान्तम शरीरम, अन्त्यमा त खरानी भन्दा केही पनि छैन। त्यसकारणले अभिमान नगर, कसैलाई तिरस्कार नगर, कुनै अहंकार इत्यादिहरू नगर। अन्त्यमा त सबैको बास भनेको त मसानो भूमि हो। भगवती हामीहरूलाई जीवलाई यही उपदेश गरिबक्सेको हुनाले यो रूपमा भगवती कालिका राज गरिबक्सेको छ। प्रथम महाविद्या र दोस्रो जो महाविद्या दोस्री भइबक्सिन्छ उहाँलाई तारा भनिन्छ, उग्र तारा पनि भनिन्छ। र जो काली भगवती होइबक्सिन्छ, भगवती काली जो महाकाल की शक्ति होइबक्सिन्छ भने तारा देवी जो उग्र तारा जे भने पनि अथवा उहाँलाई नील सरस्वती पनि भनिन्छ र अक्षोभ्य पुरुष जो परमात्मा होइबक्सिन्छ उहाँको शक्ति तारा देवी होइबक्सिन्छ। र हयग्रीव दैत्यको वध गर्ने क्रममा भगवतीले जो नीलो रूप धारणा गरिबक्सेको थियो उहाँ नि नील सरस्वती अथवा उग्र तारा अथवा तारा होइबक्सिन्छ। र यसरी भगवती उग्र तारा स्वरूप जो भगवान शंकरजी होइबक्सिन्छ, शंकरजीमा को स्वरूप शिवमा प्रत्यालीड होइबक्सिन्छ, राज गरिबक्सेको छ। र भगवतीले नील कमल हातमा लिइबक्सेको छ। भगवतीका 3 नेत्र छन्, हातमा कैंची धारणा गरिबक्सेको छ, त्यसैगरी कपाल खप्पर धारणा गरिबक्सेको छ, कमल धारणा गरिबक्सेको छ, खड्ग तरवार। र यसरी भगवती अत्यन्त करुणामयी होइबक्सिन्छ, दयामयी होइबक्सिन्छ। नील सरस्वती होइबक्सनाले विद्या की अधिष्ठात्री पनि होइबक्सिन्छ। जसले भगवती नील सरस्वतीको उपासना गर्नुहुन्छ उहाँहरूलाई विद्याहरू स्वतः सिद्ध प्रकट हुन थाल्छन्। र हाम्रा शास्त्रहरूले भगवान रामचन्द्र जो होइबक्सिन्छ उहाँलाई ताराको अवतारको रूपमा मानेका छन्। भगवान ताराको अवतार होइबक्सिन्छ रामचन्द्र। र त्यो ताराभित्र सीताराम दुवै तत्त्व समाहित होइबक्सेको छ। किनभने सीताराममा सीताको जो ता अन्तिम वर्ण र रामको जो पहिलो वर्ण छ त्यसले गर्दाखेरि तारा यो भन्छ। सीतारामलाई तारा यो रूपमा चाहिँ व्यक्त गरिएको छ। र भगवती तारा तत्त्व र राम तत्त्व एउटै हो। ठुला ठुला दार्शनिकहरूले, तन्त्रशास्त्रका विद्वानहरूले यसरी तारा तत्त्वको प्रतिपादन गर्नुभएको छ। र भगवतीको स्वरूपको वर्णन गर्दै शास्त्र भन्छन् प्रत्यालीड पदार पिताङ्ग्री सबरिद घोरा टासा परा खड्गेन्दी वर कर्तृ खर्पर भुजा हुङ्कार बीजोद्भवाहम खर्बा नील पिशाल पिङ्गल जटा जुटैक नागेर वृता जाड्यम्नेश कपाल कर्तृ जगताम अन्त्युग्र तारा स्वयं। र भगवती तारा सूर्य स्वरूपा पनि होइबक्सिन्छ। जस्तै भगवान सूर्य प्रकाश स्वरूप हुनुहुन्छ त्यसै गरी भगवती तारा प्रकाश स्वरूप पनि होइबक्सिन्छ। र भगवती ताराको ज्यादै ठुलो महत्त्व हो। किनभनेदेखि कालिदासहरू जस्ता जो महाकविहरू हुनुहुन्छ, ठुला ठुला जो विद्वान भगवती ताराको उपासना गरेर नि उहाँहरूले त्यो सिद्धि प्राप्त गरेर त्यस्ता कवित्व शक्ति प्राप्त गर्नुभयो। भगवती ताराको उपासना अत्यन्त आवश्यक छ विद्यार्थीहरूको लागि। र जसलाई चाहिँ सम्पूर्ण विद्याहरू प्राप्त हुनु भन्ने इच्छा छ उहाँहरूको लागि आवश्यक छ। तारादेवी दोस्रो महाविद्या हुनुहुन्छ र तेस्रो महाविद्या हुनुहुन्छ षोडशी। भगवती षोडशी पञ्चवक्त्रवाला त्यो भगवान जो शंकरजी पशुपतिनाथ होइबक्सिन्छ। पशुपतिनाथ भगवान की दिव्य शक्ति षोडशी होइबक्सिन्छ। र भगवानका जो पञ्चवक्त्र छन् तत्पुरुष, सद्योजात, वामदेव, अघोर र ईशान। र यसरी षोडशी भगवती पनि पञ्चवक्त्रको प्रतिनिधित्व गरिबक्सिन्छ, पञ्चवक्त्र स्वरूपिणी होइबक्सिन्छ। र यसरी भगवतीका 10 हातहरू छन् आयु र ती हातहरूमा विभिन्न आयुधहरू धारणा गरिबक्सेको छ। र भगवती षोडशीलाई पनि वाक शक्तिकी प्रतीक मानिन्छ। अर्थात् भगवती षोडशीको कृपा भयो भने वाक शक्तिको उदय हुन्छ। र यसरी उहाँलाई नि त्रिपुरा सुन्दरी पनि भनेर भनिन्छ। त्रिपुरा सुन्दरीको जो ज्यादै ठुलो महत्त्व छ, भगवती त्रिपुरा सुन्दरी र षोडशी एउटैको नाम हो। र
भगवती सोम तत्व स्वरूप पनि भइबक्सिन्छ। जसरी सोम तत्व सारा संसारलाई चन्द्रमाले त्यो अमृतहरू वर्षा गरेर संसारलाई बचाउनुहुन्छ, औषधिहरूलाई जसरी पुष्ट गर्नुहुन्छ चन्द्रमाले, त्यसै गरी भगवती षोडशीले संसारलाई सोम तत्व प्रदान गरेर यसरी चाहिँ त्यो चाहिँ जीवनी शक्ति प्रदान गरिबक्सेर सारा संसारको पालन पोषण गरिबक्सिन्छ। भगवती अत्यन्त दिव्य भइबक्सिन्छ र उहाँको स्तुति गर्दै शास्त्रहरू भन्छन् बालार्कमण्डलावासं चतुर्वक्त्रां त्रिलोचनां पाशाङ्कुशधरां सरांश्चापं धारयन्तीं शिवां भजे। उहाँलाई शिवा भनेर भनिएको छ। भगवती षोडशीलाई भगवती शिवा भनेको कल्याणकारिणी भइबक्सिन्छ र चारौं शक्ति भगवती भइबक्सिन्छ भुवनेश्वरी, जसलाई राजराजेश्वरी पनि भनेर भनिन्छ। र देवी भागवतमा जो भुवनेशी भनेर भगवतीलाई बारम्बार जो सम्बोधन गरिएको छ, उहाँ भुवनेश्वरी राजराजेश्वरी भइबक्सिन्छ। र देवी भागवतमा त्यसै गरी अरू जो शास्त्रहरू छन्, त्यहाँ जो मणिद्वीपको वर्णन गरिएको छ, भगवतीका जो दिव्य द्वीप, जसरी भगवान शङ्करजीका कैलाश दिव्य धाम हुन्, त्यसै गरी भगवान नारायणका वैकुण्ठ धाम हुन्, त्यसै गरी भगवान श्रीकृष्णका दिव्य गोलोक धाम, भगवान रामका साकेत धाम, यी जो धाम, त्यसै गरी भगवान गणेशजीका जो दिव्य इक्षुसागर जस्ता जो दिव्य धाम छन्, र भगवान सूर्यका त्यस्तै, र त्यस्तै मणिद्वीपकी अधिष्ठात्री देवी भगवती भुवनेश्वरी भइबक्सिन्छ। देवी भागवतमा जो मणिद्वीपको लामो वर्णन गरिएको छ, र ती वास्तवमा भुवनेश्वरीका मूल स्थान हुन्। र भुवनेश्वरीका अधिपति पुरुष त्र्यम्बक भइबक्सिन्छ। त्रिनेत्रधारी जो परब्रह्म परमात्मा भगवान शङ्करजी भइबक्सिन्छ र यसरी उहाँसँग अभिन्न भएर भुवनेश्वरी राज गरिबक्सिन्छ। र उहाँको स्तुति गर्दै शास्त्रहरू भन्छन् उद्दद्युन द्युतिमिन्दु किरीटां तुङ्गकुचां नयनत्रययुक्तां स्मेरमुखिं वरदङ्कुशपाशा भीतिकरां प्रभजे भुवनेशीं। र देवी भागवत अनुसार उहाँ प्रणव स्वरूप पनि भइबक्सिन्छ। देवी प्रणव भनेर जो बारम्बार नाम आइरहन्छ, देवी प्रणव भनेको भगवती भुवनेश्वरी नै भइबक्सिन्छ, प्रणव स्वरूपा भइबक्सिन्छ। र उहाँ पालनी शक्तिको प्रतीक भइबक्सिन्छ। र पालनी शक्ति वास्तवमा उहाँबाटै यो संसारको पालन पोषण सारा हुने हुनाले उहाँलाई पालनी शक्ति भनेर भनिएको हो। र यसरी भुवनेश्वरीको अत्यन्त ठुलो महत्त्व छ, ज्यादै ठुलो महत्त्व छ। वास्तवमा उहाँ त सात्विक स्वरूपा भइबक्सिन्छ। र त्यसपछि जो पाँचौं शक्ति भइबक्सिन्छ, पाँचौं शक्ति छिन्नमस्ता। र भगवती छिन्नमस्ता चाहिँ जसको शिर काटिएको छ, र कबन्ध जो शिव भगवान शङ्कर भइबक्सिन्छ, उहाँकी शक्ति छिन्नमस्ता भइबक्सिन्छ। र भगवती छिन्नमस्तालाई संहारकी प्रतीकको रूपमा मानिएको छ। उहाँ चाहिँ संसारको संहार गरिबक्सिन्छ र संहारकी देवी भइबक्सिन्छ। र उहाँको स्वरूपको वर्णन गर्दाखेरि पनि त्यस्तै वर्णन गरिएको छ। दिग्वास्त त्यो भनिएको छ प्रत्यालीड पदा सदैव प्रत्यालीड पदां सदैव ददतिं छिन्नं शिरं कर्त्रिकां दिग्वस्त्रां शोकमन्द शोणित सुधां धारां पिबन्तीं मुदां नागाबद्ध शिरोमणिं त्रिनयनां हृद्युद पलालङ्कृतां रत्यासक्त मनोभवो परिश्राम दृढां ध्याये जवासन्निम। उहाँको स्वरूपै त्यस्तो छ। प्रत्यालीरा पदां सदैव ददतिं छिन्न, आफ्नै काटेको शिर भगवती आफूले लिबक्सिन्छ हातमा, र आफ्नै त्यो रगत पान गरिबक्सिन्छ। नागहरू धारणा गरिबक्सिन्छ। त्रिनेत्रवाली भइबक्सिन्छ भगवती छिन्नमस्ता। र हृद्युत पलालङ्कृतां भनेको दिव्य कमल हृदयमा धारण गरिबक्सेको छ। रत्यासक्त मनोभवो परिसदृणां ध्यायजवासन्निम भनेको दिग्वस्त्र, उहाँले कुनै कपडाहरू धारण गरिबक्सेको छैन। र यसरी आफ्नै रगत जो पान गर्न लागिबक्सेको छ, र आफ्ना जो सखीहरू हुनुहुन्छ उहाँ सखीहरूलाई पनि त्यो जगत रक्त जो पान गराउन लागिबक्सेको छ। र यस्ती भगवती जो छिन्नमस्ता, भगवती छिन्नमस्ताको उपासना अमोघ उपासना मानिन्छन् र अत्यन्त कठिन उपासना पनि मानिन्छन्। अत्यन्त होसियारीपूर्वक उहाँको उपासना गर्नुपर्ने हुन्छ।
र प्राय गरेर भगवती छिन्नमस्ताको सन्ध्याको समयमा उपासना गरिन्छ र जसले यसरी विधिपूर्वक कुनै त्रुटिहरू नगरिकन गल्तीहरू नगरिकन छिन्नमस्ता भगवतीको उपासना गरे भने त्यो उपासना गर्ने व्यक्तिले जुनसुकै फल पनि प्राप्त गर्न चाहन्छन् त्यो पनि उनीहरू चाहिँ प्राप्त गर्न सक्छन् र उहाँ भगवती श्वेत पद्मासना सेतो कमलमा राज गरिबसेको छ र यसरी भगवती छिन्नमस्ता ज्यादै तुरुन्तै फल दिनेवाला विधिपूर्वक उपासना गर्दाखेरि तुरुन्तै फल दिनेवाला हुनुहुन्छ र उहाँलाई पराडाकिनी भनेर पनि भनिन्छ। पराडाकिनी भगवती पराडाकिनी भनेर भनिएको छ। सापी परात परा भगवती नामना पराडाकिनी भनेर पनि उहाँलाई चाहिँ बताइएको छ र यसरी डाकिनी स्वरूपमा भइबसेको हुनाले र यसरी तान्त्रिक पद्धति अनुसार जो साधकहरूले उपासना गर्नुहुन्छ उहाँले तुरुन्तै फल पनि प्राप्त गर्न सक्नुहुन्छ छिन्नमस्ता भगवतीको त्यस्तो स्वरूप। र अर्की जो छैटौं शक्ति भगवती होइबक्सिन्छ, छैटौं महाविद्या उहाँ भैरवी होइबक्सिन्छ। उहाँलाई त्रिपुर भैरवी पनि भनेर भनिन्छ। उहाँको अर्का नाम त्रिपुर भैरवी। र उहाँको जो पुरुष तत्व उहाँ शक्ति तत्व होइबक्सिन्छ भने शक्तिमान तत्व पुरुष तत्व दक्षिणामूर्ति भगवान होइबक्सिन्छ काल भैरव। दक्षिणामूर्ति काल भैरव कि उहाँ अनपाइने अभिन्न शक्ति होइबक्सिन्छ र यसरी उहाँलाई चाहिँ अबरा डाकिनी भनेर भनिन्छ। जसरी छिन्नमस्तालाई परा डाकिनी भनिएको थियो उहाँलाई अबरा डाकिनी भनेर चाहिँ भनिएको छ। र यसरी उहाँ पनि वास्तवमा उहाँ विनाशिनी शक्ति अर्थात् संसारलाई विनाश गर्ने प्रलयको बेलामा उहाँले सारा काम गरिबक्सिन्छ र उहाँलाई त्रिपुरा भैरवी भन्ने पनि नाम गरिएको छ। उहाँ पनि भयङ्कर स्वरूप धारणा गरिबक्सिन्छ र उहाँको प्रतिपादन गर्दै ध्यानको स्वरूप वर्णन गर्दै शास्त्रहरू बताउँछन्। उद्यत भानु सहस्र कान्ति मरुणाम क्षोमाम शिरोमालिकाम मरुण क्षोमाम शिरोमालिकाम रक्तालिप्त पयोदराम जपपटिम विद्यामभितिम वरम हस्ताब्दे द्वतिम त्रिनेत्र विलसद वक्त्रारविन्दश्रियम दिबिम्बद्ध हिमांशरत्न मुकुटाम वन्दे समन्द स्मिताम। यस्तो भगवतीका दिव्य स्वरूप छन् र जसले यसरी भगवती भैरवी को उपासना गर्नुहुन्छ, त्रिपुर भैरवको उपासना गर्नुहुन्छ भने उहाँहरूले पनि तुरुन्तै सिद्धि प्राप्त गर्न सक्नुहुन्छ र उहाँहरू पनि यो संसारमा भोग सारा प्राप्त गरेर अन्तमा मोक्ष पनि प्राप्त गर्नुहुन्छ। त्यस्तै दिव्य शक्ति भगवती भैरवी होइबक्सिन्छ र त्यसै गरी सातौं जो महाविद्या सातौं सो शक्ति होइन्छ धुमावती उहाँ विधवा स्वरूप होइबक्सिन्छ र उहाँलाई अलक्ष्मी पनि भनिन्छ। र उहाँ विधवा स्वरूप भइबक्सेको हुनाले उहाँको कोही पुरुष कोही पति हुनुहुन्न र पुरुष रहित भएको हुनुहुन्छ। र यसरी अलक्ष्मी र त्यसरी रुक्षता कलह दरिद्र ज्येष्ठा इत्यादिहरू पनि त्यो उहाँबाटै सारा प्रकट हुन्छन्। र यसरी जसले भगवतीको श्रद्धापूर्वक उपासना गर्नुहुन्छ भने उहाँहरू यो अलक्ष्मीबाट पनि मुक्त हुनुहुन्छ, रुक्षताबाट पनि मुक्त हुनुहुन्छ, कलह झगडा इत्यादिबाट पनि मुक्त हुनुहुन्छ, दरिद्रताबाट पनि मुक्त हुनुहुन्छ, ज्येष्ठा आदि जो अलक्ष्मीहरू छन् तिनीहरूबाट पनि मुक्त हुनुहुन्छ। र यसरी भगवतीको जो उपासना गरिन्छ र त्यस्तै भगवतीको उपासनाले प्राप्त नहुने कुरा केही पनि छैन। र प्राय गरेर भगवती धुमावतीको समय भनेको चतुर्मासाको समय हो। यो जो चतुर्मासा असारदेखि सुरु भएर जो कार्तिक मास समाप्त हुन्छन् यो चतुर्मासाको समयमा उहाँको उपासना गर्दाखेरि सिद्धि बढी प्राप्त हुन्छ। किनभने उहाँको मुख्य समय नै त्यो हो। त्योभन्दा बाहेक समयमा पनि गर्न सकिन्छ तर त्यो मुख्य समय त्यो। त्यसै कारणले यसरी भगवती त्यो चाहिँ उग्र स्वरूप भइबक्सेको हुनाले प्राय गरेर त्यतिखेर अरू मङ्गल कार्यहरू गरिँदैनन् र उहाँकै उपासना नै महत्त्वपूर्ण हुन्छ। यतिखेर अरू विवाह व्रतबन्ध इत्यादि जस्ता जो मङ्गल कार्यहरू छन् ती मङ्गल कार्यहरू त्यतिखेर गरिँदैनन्। भगवतीका स्वरूप त्यस्ता छन् र भगवतीको त्यो भयङ्कर स्वरूपको वर्णन गर्दै शास्त्रहरू बताउँछन्। विवरणाम चञ्चलाम दुष्टाम दीर्घाम च मलिनाम वराम विमुक्त कुन्तलाम वैताम विधवाम विरलद्विजाम काकध्वज रथारूढाम विलम्बित पयोधराम सूर्प्य हस्ताक्षरूं शूर्पहस्तातिरुक्षां रुक्षाक्षां न धूतहस्तां पराननं प्रवृद्ध घोषां तु भृशं
कुटिलां कुटिलेक्षणं क्षुत्पिपासार्दितां नित्यं ध्यायेत् तां ध्यायेत् साधको नरः। शास्त्रले बताउँछन् र यसरी चाहिँ कलहास्पदा यसरी चाहिँ उहाँको जसको उपासना यदि गरिन्छ भनेदेखि यी सारा कष्टहरूबाट दुःखहरूबाट झै झगडा इत्यादिहरूबाट अलक्ष्मी इत्यादिबाट मुक्त हुन सकिन्छ भगवतीका त्यस्ता दिव्य स्वरूप। र त्यसपछि अर्की जो 8औं शक्ति होइबक्सिन्छ महाविद्या हुन्छ बगलामुखी। भगवती बगलामुखीलाई एक वक्त्रा भनेर मानिएको छ। एक वक्त्रा भगवती का जुन पुरुष होइबक्सिन्छ जो शक्तिमान होइबक्सिन्छ उहाँका अभिन्न जो पुरुष पति होइबक्सिन्छ उहाँ त एक वक्त्र महारुद्र होइबक्सिन्छ उहाँको पति। र यसरी बगलामुखी उहाँको वेदमा उहाँको बल्गामुखी भन्ने नाम छन् र व्यवहारमा त्यो बल्गामुखीबाट बगलामुखी भन्ने नाम भयो। र प्राय गरेर भगवती बगलामुखीको उपासना शत्रुनाशका लागि कसैले ज्यादै दुःख दिए शत्रुहरू बढ्दै गए भने ती शत्रुनाशका लागि उहाँको उपासना गरिन्छ। र विशेष गरेर वाक स्तम्भनका लागि कुनै कसैले ज्यादै दुःख दिए कसैले ज्यादै निन्दा गरे नराम्रोसँग कसैले भने भगवती बगलामुखीको उपासना गरियो भनेदेखि उहाँको कृपाले त्यो शत्रुको वाक स्तम्भन हुन्छ उसको बोली नै बन्द हुन्छ उनी बोल्न नसक्ने हुन्छन्। त्यसकारणले वाक स्तम्भिका देवीका रूपमा भगवती बगलामुखीको उपासना गरिन्छ। यसरी भगवती बगलामुखीको उपासनाले शत्रुहरूका वाक स्तम्भन गर्छन् भने उहाँका भक्तका वाणीहरूलाई खुलाइदिन्छन् किनभने विद्या प्रदान गर्नेवाला देवी पनि भइबक्सिन्छ बगलामुखी। र उहाँको ध्यान गर्दै शास्त्रहरू भन्छन् जुवाग्रमादाय करेण देवीं वामेन शत्रुं परिपीडयन्तीं गदा विघातेन च दक्षिणेन पीताम्बराढ्यां द्विभुजां नमामि। भगवती द्विभुजा दुईटा हातवाला भइबक्सिन्छ। र यसरी जिह्वाग्रमादाय शत्रुको जिब्रोलाई पक्रेर वामेन शत्रुं परिपीडयन्तीं त्यसै गरी एउटा हातले शत्रुलाई पक्रिने शत्रुको जिब्रो पक्रिने र अर्को हातले त्यो शत्रुलाई पीडा कष्ट दिलाउने गदा विघातेन चाहिँ दक्षिण फेरि गदाको अभिघातद्वारा गदा प्रहार गरेर उहाँले चाहिँ जो शत्रुलाई समाप्त गरिबक्सिन्छ जो पीताम्बरा होइबक्सिन्छ जसलाई पहेँला फुल पहेँला वस्त्र पहेँला कपडा इत्यादिहरू ज्यादै मन पर्छन् यस्ता द्विभुजाम भगवती बगलामुखीको ध्यान गरिन्छ भनेर बगलामुखीको ध्यानको यो स्वरूपको वर्णन गरिएको छ। उहाँलाई जुनसुकै पनि पहेँलो चिज मात्रै मन पर्ने जसरी भगवान विष्णु पीताम्बरधारी होइबक्सिन्छ पहेँला वस्त्रहरू धारण गरिबक्सिन्छ त्यसै गरी भगवती बगलामुखी पहेँला वस्त्रहरू धारण गरिबक्सिन्छ। र यसरी भगवती बगलामुखीको जसले श्रद्धापूर्वक उपासना गर्नुहुन्छ चिन्तन गर्नुहुन्छ ध्यान गर्नुहुन्छ भजन गर्नुहुन्छ भने उहाँहरूका वाणीहरू खुल्छन् तर शत्रुका वाणीहरू चाहिँ स्तम्भित हुन्छन् रोकिन्छन्। त त्यस कारणले यसरी भगवती बगलामुखीको उपासना गर्नुपर्छ। प्राय गरेर बिहिबारमा भगवती बगलामुखीको उपासना गर्ने प्रसिद्धि छ। र जो 9औं महाविद्या होइबक्सिन्छ उहाँलाई मातङ्गी भनिन्छ। मतङ्ग भनेको भगवान शङ्करजीका नाम हुन्। त्यसकारणले उहाँको पुरुषपति भगवान शङ्करजी मतङ्ग होइबक्सिन्छ र त्यसै कारणले उहाँलाई मातङ्गी भनेर पनि भनिन्छ। र त्यसै गरी उहाँको पिताको नाम पनि मतङ्ग थियो भनेर भनिन्छ र उहाँलाई चाहिँ यसरी मातङ्गी मतङ्गीकी छोरी हुनाले मातङ्गी भनिएको भनेर पनि शास्त्रहरूमा आउँछन्। त्यसकारणले यसरी भगवती मातङ्गी महान होइबक्सिन्छ र उहाँको वर्णन गर्दै उहाँको स्तुति गर्दै स्वरूपको ध्यान गर्दै शास्त्रहरू भन्छन् श्यामां शुभ्रां सुमालां त्रिनयन कमला रत्नसिंहां सनस्थां भनेको छ भक्ताभीष्ट प्रदात्रीं सुग्र निकरकरा सेव्य कञ्जाङ्ग्री युग्मां नीलाम्बोजां सुकान्तिं निशितर निकरा रणदावाग्निरूपां पाशं खड्गं चतुरैर्वरकमलकरै खेटकं चाङ्कुशञ्चहं मातङ्गीं भाव रूपाम अभिमत फलदाम मोदिनीं चिन्तयामि। भगवती मोदिनी सारा संसारलाई आफ्ना भक्तहरूलाई आनन्द प्रदान गरिने बक्सने हुनाले भगवतीलाई मोदिनी पनि भनिन्छ। र यसरी भगवती मातङ्गीको जसले उपासना गर्नुहुन्छ भने उहाँले पनि शीघ्र फल प्रदान गरिबक्सिन्छ र आफ्ना भक्तहरूमाथि दिव्य कृपा गरिबक्सिन्छ। त्यस्ता भक्तहरूले यो लोक परलोक दुवै सिद्ध गर्न सक्नुहुन्छ। र भगवती मातङ्गी त्यस्तो होइबक्सिन्छ। र अन्तिम जो विद्या 10औं महाविद्या भगवती महालक्ष्मी जसलाई कमलात्मिका भनेर भनिन्छ। र उहाँको ध्यानमा बताइएको छ कान्त्या काञ्चन सन्निमां हिमगिरी प्रख्यै चतुर्भिर्भुजै
हस्तोच्छितेन मृतघटैराशिच्यमानां श्रियं बिभ्राणां परमब्जयुग्ममभयं हस्ते किरीटोज्ज्वलां छुमा बन्दनितं बिम्बललितां वन्देर बिन्दास्ते। उहाँ त साक्षात् भगवती महालक्ष्मी नै भइबक्सिन्छ र उहाँको जो पति जो शक्तिमान होइबक्सिन्छ र यसरी भगवान नारायण स्वरूप नै भगवान शङ्करजी होइबक्सिन्छ। भगवान शङ्करजी नै भगवान नारायणको स्वरूपमा जो राज गरिबक्सिन्छ, प्रकट होइबक्सिन्छ र आफ्नो दिव्य शक्ति जो महालक्ष्मीजी होइबक्सिन्छ, महालक्ष्मीजीलाई भगवानले चाहिँ यसरी चाहिँ स्वीकार गरिबक्सिन्छ र यसरी भगवती महालक्ष्मी सुख समृद्धि आनन्द यी साराको प्रतीक होइबक्सिन्छ। जसले भगवती महालक्ष्मीजीको अर्थात् कमलात्मिकाको जसले उपासना गर्नुहुन्छ भने उहाँहरूलाई जीवनमा कुनै दुःख हुँदैन, कुनै कष्ट हुँदैन, कुनै दारिद्र्य हुँदैन, उहाँहरूलाई कुनै गरिबी इत्यादिले छुन सक्दैनन् र भगवती महालक्ष्मीजी उदयको प्रतीक होइबक्सिन्छ, समृद्धिको प्रतीक होइबक्सिन्छ, लोक कल्याणको प्रतीक होइबक्सिन्छ। उहाँ अत्यन्त शान्त होइबक्सिन्छ र जुन भगवती 10 महाविद्याहरू मध्येमा जसका स्वरूप भयङ्कर स्वरूपको वर्णन गरियो र अन्त्यमा भगवती महालक्ष्मी जो कमलात्मिकाको उपासना गरेपछि सबै देवीहरू भगवती महाकालीदेखि लिएर सम्पूर्ण देवीहरू शान्त हुनुहुन्छ। सारा महालक्ष्मी भगवतीमा उहाँहरू चाहिँ यसरी समाहित निर्भर भएर आफ्ना भक्तहरूलाई उहाँले चाहिँ कल्याण गरिबक्सिन्छ र यसरी एउटै जो परम शक्ति तत्त्व छ, त्यो शक्ति तत्त्व छ त्यो 10 रूपमा विभाजित भएर संसारको कल्याणको लागि सृष्टि स्थिति प्रलय निग्रह अनुग्रह इत्यादिको लागि विभिन्न रूपमा प्रकट भएर 10 महाविद्याको रूपमा जो प्रसिद्ध होइबक्सिन्छ। तिनै त्यस्ती भगवतीका यी दिव्य स्वरूपलाई यिनै महाविद्याहरूलाई यी परम पावन जो आश्विनका नवरात्र छन्, शारदीय नवरात्र, यी प्रसङ्गमा उहाँहरूको स्मरण गर्नु, चिन्तन गर्नु, ध्यान गर्नु, उपासना गर्नु, पूजा गर्नु र उहाँको शरण पर्नु जीवनको ज्यादै ठुलो महत्त्वपूर्ण पक्ष हो। र त्यसै हुनाले आज मैले हजुरहरूको अगाडि यी 10 महाविद्याहरूको संक्षिप्त परिचय, उहाँका ध्यानका विधि इत्यादिहरू बताएँ र हजुरहरूले चाहिँ पनि अब अवश्य पनि सुन्नुभएको छ र हजुरहरूले धारणा गर्नुहुनेछ र हजुरहरूको पनि कल्याण हुनेछ र विश्वको पनि कल्याण हुनेछ र विशेष गरेर हाम्रा जो राष्ट्र, धार्मिक राष्ट्र, धर्म राष्ट्र छन् यिनको पनि कल्याण हुनेछ। यति नै भनेर म अब विश्राम लिन चाहन्छु। ओम श्री सत्ताय नमः।